गरिमा विकास बैङ्कले झन्डै 14% लाभांश दिने भएको छ। बैङ्क सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2074-75 नाफाबाट सेयरधनीलाई 10% बोनस सेयर र 3.75% नगद लाभांश दिने भएको हो। 2,53,48,80,000 रुपियाँ बराबरको चुक्ता पुँजी भएको बैङ्कको बोनस सेयर पछि 2,78,83,67,000 रुपियाँ पुग्नेछ। राष्ट्र बैङ्क र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीले लाभांश पाउनेछन्। किसान माइक्रो फाइनेन्सले 30.53% लाभांश दिने घोषणा गरेको छ। बैङ्कले गत आर्थिक वर्षको नाफाबाट हालको चुक्ता पुँजी 4,80,50,000 रुपियाँको 29% बोनस सेयर वितरण गर्ने निर्णय गरेको हो। त्यस्तै कर प्रयोजनका लागि 1.53% लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश नेपाल राष्ट्र बैङ्क र कम्पनीको साधारण सभाले पारित गरेपछि मात्र सेयरधनीले पाउनेछन्। मिरमिरे लघुवित्त वित्तीय संस्थाले मङ्गलबारदेखि सर्वसाधारण समूहको 9,753 किता सेयर लिलामी बिक्री खुल्ला गरेको छ। कम्पनीले असार 27 गतेदेखि साउन 29 गतेसम्म बिक्रीमा राखेको सेयर मध्ये बिक्री नभएको सेयर लिलाम बडाबडमा बिक्री गर्न राखेको हो। बिक्री प्रबन्धक NIBLS क्यापिटल रहेको छ। लिलामी बिक्रीपछि मिरमिरेको चुक्ता पुँजी 10,38,60,000 रुपियाँ पुग्नेछ।